त हे गाइस माइ न्यू ब्लग रातिको कतारको 9 बजिसकेको छ। खास गरी यो ब्लग भनेको होइन हाम्रो आनन्द भाइको लागि हो क्या। आनन्द भाइ मलाई पुरै मिस गरिरहेको छ होइन, तर आनन्द भाइलाई म त्यही भन्न चाहन्छु होइन कि भाइ त टेन्सन नगर अब होइन, तेरो दाइ अब होइन दुःख सुख गरेर होइन 2-3 वर्ष काम गर्छ अनि फेरि आउँछ हेर तेरो दाइ। हेर त तेरो दाइलाई त यो स्विटर दिएको थिइस् होइन, तेरो याद अहिले पनि राखिरहेको छ क्या। यही हो तेरो याद। तेरो याद नहुँदा नि होइन दोष यो म नेपालमै छोडेर आउँथेँ क्या। तेरो याद यहाँसम्म लिएर आएको छु बेस्ट फ्रेन्ड। ल गाइस मेरो साथीसँग तपाईँहरू होइन यो ब्लग चाहिँ सेयर गरिदिनु होला है गाइस। यस्तै हो जिन्दगी होइन, कामबाट रुम, रुमबाट काम, त्यही हो इन्जोय। अनि गाइस के छ तपाईँको खबर, हाम्रो नेपालको अरू के छ खबर तपाईँहरू कमेन्टमा कमेन्ट गर्नु है गाइस। ल गाइस बाई बाई, म सुत्नु हो किनभने मेरो फेरि ड्युटी छ है बिहान। ल गाइस।